दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम टुडे विशेषमा आज हामी पछिल्ला राजनीतिक घटनाक्रम, मधेसी राजनीतिक दलको संविधान संशोधनको माग, राजनीतिक दलको कार्यदिशा एवं रुकुम घटनाक्रम लगायतका विषयमा विशेष केन्द्रित रहेर छलफल गर्नेछौँ। त्यसको लागि आज हामीसँग नेपाली जनता दलका महासचिव मेघराज उदयज्यू प्रत्यक्ष स्टुडियोमा जोडिनु भएको छ। आउनुहोस् उहाँलाई यस विशेष कार्यक्रममा स्वागत गरौँ। हजुर, स्वागत छ यहाँलाई यस विशेष कार्यक्रममा। हुन्छ, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? ठीक छु। कार्यक्रमको सुरुवात रुकुम घटनाको आशय के हो, आजको बहस यहीबाट सुरु गरौँ न। रुकुम घटना जातीय नरसंहार हो। अब त्यसलाई राज्यले अहिले स्टडी गरिरहेछ। उनीहरूको पोस्टमार्टमको रिपोर्ट पनि आइसक्यो र अब यो दोषी भनौँ न आरोपितहरू चाहिँ हिरासतमा भएको हुनाले मैले धेरै कुराहरू अहिले बोल्न आवश्यक ठान्दिनँ। तर यति मात्रै हो कि अब एउटा समुदाय चाहिँ अहिले सडकमा आन्दोलन पनि गरिरहेछ, हामीहरू आन्दोलित छौँ। यसको निष्पक्ष छानबिन हुनुपर्छ र दोषीमाथि कडा कारबाही हुनुपर्छ भन्ने हो। त्यो दिशामा अब राज्यले विगत वर्षहरूमा र विगतका घटनाहरू, अब जस्तो तपाईँको काभ्रेका लक्ष्मी परियार होइन, अजित मिजारका काण्डहरूमा चाहिँ राज्य चुकेको छ न्याय दिन। त्यस कारणले गर्दाखेरि समुदायलाई अब यो घटना पनि त्यस्तै खालको हुने हो कि भन्ने एउटा चाहिँ नि आक्रोश छ, चिन्ता छ। त्यो चिन्ताप्रति ऐक्यबद्धता जनाउँदै अब यो राज्यले चाहिँ संविधान प्रदत्त अधिकार लागू गर्नुपर्छ र त्यो घटनालाई चाहिँ त्यसरी नै समाधान गर्नुपर्छ, न्यायिक कठघरामा ल्याउनुपर्छ र हदैसम्मको कारबाही गर्नुपर्छ भन्ने हो। त्योभन्दा बढी अब मैले के भनौँ। हजुर, अब रुकुम घटनालाई जातीय विभेदसँग जोड्नु हुन्न भन्ने तर्कहरू पनि चौतर्फी यस किसिमका बहसहरू पनि भइरहेको अवस्था छ। कसरी जातीय विभेदको घटना भयो यो, यसबारे पनि प्रश्न पारिदिनुहोस् न। होइन, अब यो बारेमा खासै छलफल गरिराख्न आवश्यक छैन। किन आवश्यक छैन भन्दाखेरि अब यो जातकै कारणले एउटा प्रेम सम्बन्ध चाहिँ सफल हुन नदिएको त आइसकेको छ। अर्को कुरो, सडकमा जसरी मानिसहरूले अब यो जातीय लेपनलाई लगाउनुहुन्न भनिरहेका छन्, त्यो पनि कुतर्क हो। किनभने राष्ट्रिय मानवाधिकार आयोगले र अन्य मानवाधिकारवादी सङ्घ संस्थाहरूले यो चाहिँ जातीय घटना हो, जातकै कारणले भएको भनेर रिपोर्ट बुझाइसकेका छन्। जातीय घटना मात्रै होइन कि यो त जातीय नरसंहार हो। किनभने एउटा चाहिँ ठाउँमा सीमित जातिसँग चाहिँ लभ पर मायाप्रति भएको कारणले उनीहरूलाई छुटाउनका लागि चाहिँ 6 जनाको एकै ठाउँमा चिहान बनाएर खोलामा फालिएको छ भेरी नदीमा। यो चाहिँ आजसम्मको इतिहासमा सम्भवतः सबभन्दा ठुलो नरसंहार हो नेपालमा। त्यसकारण यो अब जातीय हो कि भन्ने कोणबाट त हेर्ने समय धेरै अगाडि बढिसकेको छ र त्यो प्रश्न पनि भइसकेको छ। हजुर, अब गणतान्त्रिक मुलुकमा जातीय विभेदकै कारण नरसंहार मचिनुको कारण यहाँ के देख्नुहुन्छ? किन पछिल्लो समय नेपालमा यस किसिमका घटनाहरू बढिरहेका छन्? यस विषयमा यहाँको धारणा के छ? होइन, अब यो कस्तो रह्यो भन्दाखेरि हामीले बडा सङ्घर्ष गरेर आन्दोलन गरेर दशकौँको त्यागपछि चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल प्राप्त गरेका छौँ र त्यो अनुसारको संविधान पनि बनेको छ। तर संविधान कार्यान्वयन गर्ने निकायहरू होइन, सरकारका तहहरूमा समावेशिताको चाहिँ सिद्धान्त अवलम्बन हुन सकेन, एउटा कुरा। अर्को कुरो चाहिँ संविधानले परिकल्पना गरेको समानताको हक होइन र जातीय आधारमा कसैलाई विभेद गर्न नपाइने कुराहरू चाहिँ त्यो राज्यले संविधानमा व्यवस्था गरिसकेका छ, ऐनहरू बनिसकेका छ। त्यसको कार्यान्वयन गर्ने कुरामा मात्रै राज्य अलिकति चुकेको जस्तो लाग्छ, एउटा कुरा। अर्को कुरो चाहिँ कानुन बनाउँदैमा अब यो सामाजिक परिवर्तन चाहिँ नि तत्काल भइहाल्दो रहेनछ। मानिसहरूको सोच चाहिँ नि पुरानै खालको छ। अब देखिहाल्नुभयो तपाईँले, रुकुम जस्तो ठाउँमा जहाँ चाहिँ जनयुद्धको एउटा उग्र चाहिँ प्रवाह थियो होइन, एउटा सेन्टर थियो, इपी सेन्टर जस्तो थियो। अब त्यहाँका मान्छेहरू समेत जातीय कुरालाई यसरी ल्याउँछन् भनेपछि त अब यो जनयुद्ध चाहिँ मैले भन्दै आएँ अगाडिदेखि नै, यो जनयुद्ध होइन, एउटा क्रान्ति थियो, सशस्त्र क्रान्ति, मान्छेहरू मारिया थिए। अब अहिले प्रश्न त के उठ्यो भन्दाखेरि हिजो चाहिँ नि मान्छे मारेर जुन युद्ध मचाइयो 10 वर्षसम्म, त्यो चाहिँ के सत्ताका लागि चाहिँ एउटा भर्याङ मात्रै थियो त? के जनयुद्ध नभएर त्यो के जनयुद्ध थियो, जनयुद्ध थियो भन्ने खालको प्रश्नहरू उठेका छन्। र मलाई लाग्छ अब जनयुद्धका नाममा जति मानिसहरू मारिए, शहीद भए, तिनीहरूप्रति चाहिँ यो लज्जाको विषय हो, एउटा कुरा। अर्को कुरा चाहिँ कमरेड प्रचण्ड जस्ता व्यक्तिहरू जसले चाहिँ जनयुद्धले
स्थापित गरायो, उहाँहरूलाई एउटा राष्ट्रको ठुलो पदमा पुर्यायो, नेगोसिएसन गर्ने ठाउँमा पुर्यायो। उहाँहरू गणतन्त्रको पनि हकदार आफूलाई ठान्नुहुन्छ, यद्यपि त्यसमा मेरा फरक धारणाहरू छन्। अब यस्तो बेलामा चाहिँ नि उहाँहरूको सरकार बन्दाखेरि पनि न्याय चाहिँ नि मिलेन भने, पीडितमाथि चाहिँ नि न्याय प्राप्त भएन भने, र अर्को कुरा चाहिँ त्यही क्षेत्रको रुकुम पश्चिमको एउटा प्रतिनिधि पूर्व गृहमन्त्री जनार्दन शर्मा हुनुहुन्छ, उहाँको अभिव्यक्ति चाहिँ लज्जास्पद छ अहिले, होइन, खेदजनक छ। उहाँहरूले जसरी यसलाई यो घटनालाई चाहिँ नि जातीयकरण गरेर एउटा कथित उच्च जातलाई चाहिँ बचाउने आफ्नो नातागोताका हिसाबले प्रयास चाहिँ उहाँले गर्नुभएको छ, त्यो प्रति खेद व्यक्त गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के हो भने उहाँले जतिसुकै बोले पनि गफ दिए पनि अब त उहाँलाई जनताले भोलि मूल्याङ्कन गर्ने कुरा हो। तर राज्यले चाहिँ यो केसलाई राष्ट्रियकरण गरेर एउटा जातीय नरसंहारको रूपमा लिएर अहिलेको नियम कानुन अनुसार, अहिलेको संविधान अनुसार हदैसम्मको कारबाहीको निम्ति चाहिँ म माग गर्छु। र त्यसो गरियो भनेदेखि चाहिँ एउटा त्यसले चाहिँ एउटा उदाहरण बन्छ र त्यो जातीय घटनाहरू चाहिँ कम हुन्छ भन्ने मलाई लाग्छ। हजुर, अब यो 21औं शताब्दीसम्म आइपुग्दा पनि छुवाछुत, यसै गरी जातीय विभेदका घटनाहरू किन बढिरहेका छन्? जातीय विभेदको अन्त्य सम्भव छैन? जातीय व्यवस्थाको भनौँ न, जात व्यवस्था अहिले जुन छ त्यसको अन्त्य सम्भव छ। त्यसका निम्ति राज्य समावेशी हुनुपर्छ। विशेष त दुईटा कुराहरू हुन्। एउटा चाहिँ जातीय सद्भाव चाहिँ नि कायम गर्न सक्नुपर्छ राज्यले, किनभने संविधानले र कानुनले तोकिसके अनुसार राज्यले व्यवहार गर्नुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि राज्य आफै त्यसमा लाग्यो भने सम्भव हुने हो। अब राज्य चाहिँ नि देखावटी काम गर्ने, समावेशितालाई चाहिँ नि लत्याउने, होइन, र जात व्यवस्थालाई चाहिँ नि निरन्तरता दिने खालको अहिलेको जस्तो सरकार निर्माण गर्ने, अहिलेको जस्तो पार्टी निर्माण गर्ने हो भनेदेखि, र त्यो चाहिँ निरन्तर चलिरहने हो भने त वर्षौँसम्म पनि, 100 वर्षसम्म पनि जातीय व्यवस्था रहन सक्छ। त्यस कारणले हामीले खोजेको के हो भन्दाखेरि जातीय व्यवस्था अन्त्य गर्नका निम्ति चाहिँ, होइन, समावेशी सरकार चाहियो, समावेशी दल चाहियो, होइन, पूर्ण समानुपातिक संसद चाहियो। त्यस कारणले उनीहरूको आत्मबल नबढाएसम्म, होइन, पीडितहरूलाई चाहिँ एउटा सक्षम नबनाएसम्म र राज्यले कानुनलाई चाहिँ नि लेखेर मात्रै भएन कार्यान्वयन तहसम्म नगएसम्म चाहिँ हुँदो रहेनछ। अब ऐन बन्या छ भन्दैमा चाहिँ नि मानिसहरूले मान्दा रहन्छन्, यो सामाजिक विकृतिलाई चाहिँ नि स्वीकार गर्दा रहेनछन्। त्यस कारणले गर्दाखेरि यस्तो बेलामा राज्य चनाखो हुनुपर्छ भन्ने हो। हजुर, अब पछिल्लो समय छुवाछुतका विभेदका घटनाहरू बढिरहेको अवस्था छ, तर यस्ता घटनाहरूमा पनि दलित समुदायहरू एकीकृत भएको देखिँदैन। किन एकरूपता छैन उहाँहरूको? यो यस्तो अवस्थामा पनि किन उहाँहरू चाहिँ एकीकृत देखिनु भएको छैन अहिले? यसबारे के छ तपाईँ? यो नेपालको दलित आन्दोलन भनेको चाहिँ दलालहरूले भरिएको छ, होइन, किनभने आफ्ना नेताहरू पार्टीसँग सम्बन्धित हुनुहुन्छ र उहाँको पार्टीका नेताहरू चाहिँ नि कथित उच्च जातका हुनुहुन्छ, होइन। अब केपी ओलीजी हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, या कमल थापा हुनुहुन्छ। अनि उहाँहरूको निर्देशनमा बस्दाखेरि चाहिँ नि उहाँहरूको निर्देशन अनुसार चल्नुहुन्छ कि आफ्नो समुदायको हक अधिकारका निम्ति यो कुरा राइट हो भनेर बोल्न सक्नुहुन्न, गलत कुरालाई चाहिँ प्रभाव गरिराख्नु भएको छ, एउटा कुरा। अर्को कुरा चाहिँ के हो भने यस्तो हुनु स्वाभाविक पनि हो। हजारौँ वर्षदेखि चाहिँ यिनीहरू गुलामी गर्दै आए, होइन, अनि यिनीहरूलाई चाहिँ नयाँ चेतनाको विकास भइसकेका छैन। यिनीहरूले खालि सीमित एउटा पदका निम्ति चाहिँ नि नेतालाई रिजाउने, होइन, उच्च जातकाहरूलाई चाहिँ मख बनाउने, कथित उच्च जात है फेरि, अनि त्यस्तो खालको भावना रहेको हुनाले एकता हुन नसकेको। तर यो रुकुम घटनाले चाहिँ अहिले अधिकांश दलित अधिकारकर्मी, दलित चाहिँ तपाईँको सङ्घ संस्था र दलितसँग सम्बन्ध राख्ने राजनीतिक शक्तिहरूको बिचमा एउटा अन्तरसङ्घर्षको चाहिँ नि परिणामले गर्दाखेरि एउटा एकता हुने वातावरण चाहिँ निर्माण भएको छ। किनभने सडकमा मान्छेहरू सबै आन्दोलित, देशैभरि आन्दोलित भएका छन्। अब यत्रो कोरोनाको डरमा पनि मान्छेहरू आन्दोलित हुनु चाहिँ सकारात्मक कुरा हो। तर आन्दोलन त कमजोर देखिन्छ नि। कमजोर अब केलाई भन्ने भनौँ न, आन्दोलन भनेको अब अहिले चाहिँ सडकमा टायर बाल्ने अवस्था छैन। मानिसहरूले यो महामारीको कारणले गर्दाखेरि सडकमा शालीनतापूर्वक चाहिँ प्लेकार्ड लिएर उपस्थित हुने हो, किनभने मान्छे फेरि कोरोनादेखि पनि त डर छ। त्यसो भए हुनाले अहिले जुन प्रकारको आन्दोलन भइरहेछ त्यो आन्दोलनलाई चाहिँ कमजोर म चाहिँ ठान्दिनँ। यो चाहिँ सशक्त आन्दोलन नै हो, किनभने मान्छेहरू घरमा लकडाउनको कारणले घरमा बस्नुपर्ने मान्छेहरू त्यो लकडाउनलाई नै क्रस गरेर सडकमा आइराखेका छन्, होइन। अनि दैनिक चाहिँ उनीहरू चाहिँ नि त्यहाँ सडकमा आएर आफ्नो न्यायका निम्ति अपिल गरिरहेछन् भनेपछि त्यो आन्दोलन चाहिँ नि
सशक्त आन्दोलन नै हो। हजुर, अब संविधानले नै विवाह गर्ने वरवधु छान्ने एउटा अधिकार सुनिश्चित पनि गरेको अवस्था छ, तर पनि नेपालमा यस किसिमका घटनाहरू दैनिक रूपमा बढिरहेका छन्। मानव अधिकारका विषयमा वकालत गर्ने मानव अधिकार कर्मीहरू सङ्घ संस्थाहरू थुप्रै मात्रामा हुनुहुन्छ, तर उहाँहरूको यो विषम परिस्थितिमा गरिरहेको गृह कार्य त निकै कमजोर पनि देखिरहेको छ। यस विषयमा नेपाली जनता दलले कसरी हेरिरहेको छ, के भन्नुहुन्छ? अब मूल कुरो चाहिँ के हो भने रुकुममा 10 गते घटना घट्यो, 6 जना मानिसहरू युवाहरू मारिए। त्यहाँ फेरि दलित मात्रै मारिया छैनन्, अब जनजातिका छोरा पनि मारिया छ। अब 13 गते चाहिँ नि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, तर उहाँले सम्बोधन गर्दाखेरि त्यो घटनाको बारेमा एक शब्द पनि उहाँले बोल्नु भएन। त्यसले के देखाउँछ भने प्रष्ट रूपमा अहिलेको राज्य केपी ओली नेतृत्वको प्रधानमन्त्रीत्वको चाहिँ नि सरकार, अहिलेको राज्य चाहिँ अत्यन्तै उच्च जातीय चाहिँ नि तपाईँको अहङ्कारवादी सरकार हो होइन। यो समावेशी र उत्पीडित वर्ग समुदाय, दलित लगायतका चाहिँ नि पीडित समुदायको हितमा काम गर्ने सरकार होइन र त्यताप्रति चाहिँ यो जिम्मेवार छैन भन्ने कुरा चाहिँ देखिन्छ, एउटा कुरा। अब अर्को कुरो, संसदमा गृहमन्त्रीज्यूले जसरी जवाफ दिनुभयो होइन, एउटा समिति पनि बनाउनु भएको छ उहाँले गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा। अब त्यो चाहिँ उहाँले अलि बृहत रूपमा छलफल गरेर चाहिँ समिति बनाउनु पर्थ्यो। त्यहाँ चाहिँ पीडित समुदायको प्रतिनिधित्व त्यो समितिमा छैन। अर्को कुरा के हो भने हाम्रा समुदायका सांसदज्यूहरूले संसदीय समिति चाहिँ नि छानबिन समिति बनाउनुपर्छ भनेर माग राखिराख्नु भएको छ, त्यसमा हाम्रो ऐक्यबद्धता छ। अर्को कुरो के हो भन्दा समिति बनाइहाल्नुभयो उहाँले, अब त्यो समितिले प्रतिवेदन दियोस् र जसरी भए पनि जो चाहिँ नि पीडित समुदाय हुनुहुन्छ जसको हत्या भएको छ उहाँहरूले चाहिँ न्याय प्राप्त गर्नुपर्छ र जो अपराधी हो, हत्यारा हो, ऊ चाहिँ न्यायको कठाघरामा जानुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। तर शङ्कास्पद कहाँनिर हुन्छ भन्दाखेरि सरकार बनेको अहिलेको जुन सरकार हो त्यो पनि हत्याको एउटा लामो श्रृङ्खला पार गरेर होइन, हिजोको चाहिँ झापा 28 सालको चाहिँ झापा काण्डदेखि 52 सालदेखि चाहिँ यो 10 वर्ष जनयुद्ध, कथित जनयुद्ध गरेका हत्याराहरूको सरकार र हत्याराहरूकै चाहिँ नि पार्टी भएको हुनाले यस्ता सामान्य हत्याहरूलाई चाहिँ नि यिनीहरूले अत्यन्तै सामान्य रूपमा लिन सक्छन्, किनभने नेपालको राजनीतिको यो आपराधीकरण होइन र भ्रष्टीकरण चाहिँ नि तपाईँको एउटा चरम रूपमा चाहिँ नि गएको छ। मानिसहरूलाई मान्छे मारिए मर्यो भन्नका निम्ति चाहिँ नि यो हजारौँ मान्छेलाई मारेर आएकाहरूलाई चाहिँ नि त्यस्तो चासो नहुँदो रहेछ। त्यसकारण हामीले खोजेको के हो भने मानिसले बाँच्न पाउने अधिकार पहिला सुनिश्चित गर्नुपर्छ होइन भनेदेखि यो देशको चाहिँ नि म नागरिक भनेर अधिकार के अरे नागरिकलाई चाहिँ नि छाती फुलाउने कसरी होइन, गौरव गर्ने कसरी। त्यसकारण हाम्रो पहिलो प्राथमिकता त के हो भने जुनसुकै जातको जुनसुकै विचार राख्ने मान्छे भए पनि उसले पहिला बाँच्न पाउनुपर्छ। त्यसपछि चाहिँ नि उसले गरेका अन्याय अथवा उसले गरेका विकृति, उसले गरेका नराम्रा चिजहरूको चाहिँ नि न्यायिक छानबिन हुन्छ र उसले चाहिँ नि त्यो अनुसारको सजाय पाउने हो। त्यसकारण हाम्रो पार्टी र मेरो व्यक्तिगत तर्फबाट पनि भन्ने यसमा आग्रह के हो भन्दाखेरि अब चाहिँ नि जुनसुकै प्रकारका जुनसुकै नामबाट हुने हत्याहरू चाहिँ नि कानुनी कठाघरामा आउनुपर्छ र हत्यालाई चाहिँ नि निरुत्साहित गर्नुपर्छ। त्यसका निम्ति राज्यले कडाइका साथ जानु पर्यो होइन। उहाँहरूलाई त मान्छे मारेर केही पनि नलाग्दो हो, तर मान्छे मार्नु चाहिँ नि मानव अधिकारको सबभन्दा ठुलो अपराध हो। त्यसकारणले ती अपराधीलाई जन्मकैद हाल्नुपर्छ र यस्ता चाहिँ नि अपराधहरू, मान्छे मार्ने खालका अपराधहरू जो भविष्यमा हुँदैछन्, हुनेवाला छन्, तिनलाई नियन्त्रणका लागि चाहिँ राज्य चनाखो हुनुपर्छ भन्ने हो। हजुर, अब जुन गठित समिति छ उसले हिजोदेखि नै अनुसन्धान सुरु गरिसकेको अवस्था छ। घटना घटेको 1 साता भइसक्यो, अझै पनि केहीको अत्तो-पत्तो अवस्था छैन, 5 जनाको शव फेला परिसकेको अवस्था छ। अब यो गतिमा अनुसन्धान भयो भने पीडितले न्याय पाउला त? होइन, न्यायको अनुसन्धान त यसरी नै हुने हो। अब मानिसहरू के खोजिरहेछन् भन्दाखेरि घटना घटेको यत्रो दिन भइसक्यो, खै सरकारले त्यसरी होइन, किनभने 12 जना चाहिँ नि हिरासतमा छन्। अब उनीहरूको चाहिँ नि प्रहरीले त्यसको डिटेल्स चाहिँ नि अपराधको डिटेल्स बनाउँदैछ, एकजना को चाहिँ नि लास भेटिया छैन। अब सरकारले बनाएको जुन समिति छ त्यसले पनि अनुसन्धान थालिराखेको छ। त्यसकारण यो प्रोसेस चाहिँ यही हो होइन, किनभने राज्यले पनि भोलि चाहिँ नि फेरि अदालतमा चाहिँ पेश गर्नुपर्छ र अदालतले मात्रै उनीहरूलाई चाहिँ नि सजायको व्यवस्था तोक्न सक्छ। राज्यले, पुलिसले आफैले चाहिँ यति वर्ष भनेर तोक्ने व्यवस्था होइन। हामी लोकतन्त्रमा छौँ, त्यस कारणले गर्दाखेरि हामीले केही समय धैर्य धारण गर्नुपर्छ। तर आन्दोलन चाहिँ नि दबावमूलक आन्दोलन चाहिँ किन गरेको भन्दाखेरि हत्यारालाई उम्काउने चाहिँ नि यहाँ राजनीतिक चलखेल भइराखेको छ होइन। एउटा चाहिँ नि जनयुद्धबाट स्थापित भएका
नेताहरू जनार्दन शर्मा लगायतका नेताहरू त्यहाँबाट निर्वाचित हुनुहुन्छ। उहाँहरूले चाहिँ यसलाई चाहिँ बचाउने र आफै खोलामा हाम फालेको जस्तो खालको जुन तर्क गर्नुभयो संसदमा र उहाँको विज्ञप्ति, त्यो कुराहरूले गर्दाखेरि चाहिँ यो घटना छायामा नपरोस् भन्नका लागि हामीले प्रेसर दिएका हौँ। तर अब एउटा न्यायिक छानबिनमा गइसकेको र राज्यले त्यसलाई चाहिँ स्टडी गरिसकेको हुनाले अब यो त प्रोसेसमा जाने अनि त्यसले चाहिँ नि एउटा टुङ्गोमा पुग्ने र अपराधीहरू चाहिँ नि जन्मकैद जाने कुरामा अथवा अदालतले तोके अनुसारको उनीहरूलाई चाहिँ सजाय हुने कुरामा त म विश्वस्त छु। हजुर, अब यस्तो विषम परिस्थितिमा पनि दलित समुदायहरू एकरूपता हुनुपर्नेमा किन विभाजित छन्? अहिले दलितहरू किन एकरूपता देखिँदैन? होइन, त्यो विभाजितको बारेमा मैले अहिले तपाईँलाई भनिसकेँ। उनीहरू जहिले पनि आफू नेतृत्व गर्न नसक्ने, दलाली मात्रै गर्ने एउटा प्रकारको चाहिँ नि श्रृङ्खला चल्दै आयो होइन। आफ्नो चाहिँ पार्टीको चाहिँ एउटा भातृ सङ्गठनमा बस्ने अनि ठुला नेताहरू चाहिँ नि त्यही खालको चाहिँ नि एकल जातीय नेतृत्व पार्टीहरू छ र उनीहरूको अन्डरमा बस्ने भएको हुनाले अब मालिकले जे भन्छ त्यही कुराहरू बोल्ने भएको कारणले मात्रै विभाजित भएका हुन्। अब त्यो बाहेक नत्र भनेदेखि त पीडा त सबैको एउटै हो होइन। जातकै कारणले कसैलाई मारिँदैछ भनेपछि त त्यसमा त्यो गलत हो र त्यसले चाहिँ नि न्याय पाउनुपर्छ भन्नका लागि दलितै हुनुपर्छ भन्ने त छैन नि होइन। जो कसैले पनि हत्या भनेको चाहिँ नि गैर न्यायिक हो, गैर कानुनी हो र जो हत्यारा छ त्यसलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने कुरामा त त्यसमा जात हेरिनुपर्ने जरुरी छैन। त्यसो भए हुनाले यो विभाजित गर्ने जुन सत्ताको खेल हो त्यसको एउटा षड्यन्त्र मात्रै हो। अब आगामी दिनमा यस किसिमका जातीय विभेदहरू अन्त्य गर्नका लागि, न्यूनीकरण गर्नका लागि के कस्तो कदमहरू आवश्यक छ, कसरी अगाडि बढ्नुपर्ने देख्नुहुन्छ यहाँले? एउटा कुरा त राज्यले नेपालको संविधानलाई अनि जातीय विभेदसम्म सम्बन्धित ऐन कानुनलाई कार्यान्वयन गर्नु पर्यो। त्यसका निम्ति राज्यमाथि कुनै छुट छैन, उनीहरूले त्यसलाई कार्यान्वयन गर्नु पर्यो, एउटा कुरा। अर्को कुरो चाहिँ कानुनमा लेखिएर मात्रै भएन, सामाजिक परिवर्तनका निम्ति चाहिँ नि अभियानहरू पनि चलाउनु पर्यो। त्यसका निम्ति राज्य पनि जिम्मेवार हुनु पर्यो होइन। र अब दलितसँग सम्बन्धित अन्य चाहिँ सङ्घ सङ्गठनहरू पनि सक्रिय रहनु पर्यो। मानव अधिकारसँग सम्बन्धित चाहिँ अन्य सामाजिक संस्थाहरू, सरकारी निकायहरू छन्, तिनीहरू पनि सक्रिय हुनु पर्यो। राज्यले तत्कालै राष्ट्रिय दलित आयोग चाहिँ नि गठन गर्नु पर्यो होइन। यो अहिलेसम्म केपी ओली सरकारले यसलाई चाहिँ नि पाखा लगाइराखेको छ होइन। त्यसरी गरेर जानेर एउटा द्रुत गतिमा सबैलाई एउटा समानताको भावनामा लिएर जाने हो भने अब यो जातीय घटनाहरूलाई चाहिँ नि बिस्तारै उन्मूलन गर्न सकिन्छ, नसकिने होइन। तर के हो भने राज्यले यो विषयमा ठोस रूपमा कार्यक्रम बनाएर र यसलाई चाहिँ उन्मूलन गर्छु भनेर नलाग्दासम्म त कसैको केही लाग्दैन। अहिलेको राज्य भनेको एकल जातीय वर्चस्वलाई चाहिँ नि कायम राख्ने खालको पार्टी र त्यसको सरकार भएको हुनाले अब अहिलेको सरकारबाट धेरै विश्वास छैन। तर अब चाहिँ नि के हो भने वैकल्पिक राजनीतिक शक्तिहरू पनि स्थापित हुनु पर्यो र उनीहरूले यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। कार्यक्रममा अब म अर्को विषयवस्तुतर्फ पनि प्रवेश गर्न चाहन्छु। अब विश्वभर महामारीका रूपमा कोरोना भाइरस यति बेला फैलिएको अवस्था छ, यसबाट नेपाल पनि अछुतो भनिरहन सकेन। पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमितहरू बढिरहेको अवस्था छ भने पछिल्लो तथ्याङ्क अनुसार 6 जनाले पनि कोरोना भाइरसकै कारण ज्यान गुमाइसकेको अवस्था छ। यो नेपालको कुराकानी गर्नुपर्दा अब जुन कोरोना सङ्क्रमण विरुद्ध लड्नका लागि नेपालले जुन तयारी गरिरहेको छ, नेपाल सरकारले गरिरहेको तयारी कस्तो छ, नेपाली जनता दलले यसलाई कसरी हेरिरहेको छ, यो कतिको प्रभावकारी छ, यसबारे पनि प्रश्न पारिदिनुहोस् न। होइन, नेपाल सरकारले छिमेकी मुलुकहरूमा जसरी महामारी लियो यो कोरोना कोभिड-19ले, अब त्यसको सङ्केत चाहिँ नि नेपालमा आउने र नेपालमा पनि एउटा ठुलो महामारीको रूपमा फैलिन सक्छ भन्ने सङ्केत चाहिँ नि आजभन्दा 2 महिना अगाडि नै प्राप्त गरिसकेका थियो। तर हाम्रो सरकार चाहिँ नि तपाईँको चाहिँ स्वास्थ्य सामग्री ल्याउँदादेखि नै कसरी कमिसन खान सकिन्छ, भ्रष्टाचार गर्न सकिन्छ, व्यक्तिगत फाइदा कसरी लिन सकिन्छ, अब आफ्नो संरक्षणमा रहेको कम्पनीलाई चाहिँ कसरी यसलाई ठेक्का पार्न सकिन्छ, यस्ता खालमा मात्रै लाग्यो। र जनताको चाहिँ नि जनस्वास्थ्यमा महामारी फैलिन नदिने का निम्ति चाहिँ नि राज्यले एउटा ठोस रूपमा कार्यक्रम गर्नुपर्थ्यो। एउटा पहिलो नम्बरमा एउटा त्यहाँ चुक्या छ। अब अर्को कुरा चाहिँ के हो भने यहाँ त कोरोना महामारीको मात्रै त्रास होइन नि, मान्छेलाई त भोकमरीको त्रास छ। उनीहरूको रोजीरोटी चाहिँ नि तपाईँको बन्द भएको छ होइन, रोजगारीहरू बन्द भएका छन्। अब सेवामूलक अनि तपाईँको आयमूलक सारा कम्पनीहरू चाहिँ बन्द भएका छन्। यस्तो बेलामा त मजदुरहरूले काम नपाएर भोकै मर्नुपर्ने स्थिति छ होइन। नेपालमा पनि तपाईँको काठमाडौँमै एकजना तामाङ चाहिँ नि खान नपाएर भोकको कारणले मृत्यु भएको छ भने मधेसमा मलरा सदाको चाहिँ नि एकजनाको मृत्यु भएको छ भनेपछि मानिसहरू भोकले मर्दैछन्
अझ चाहिँ नि भुकमरीको चाहिँ नि चरण चाहिँ नि चरम रूपमा जान सक्ने सम्भावना छ। अब त्यो कुरालाई चाहिँ नि नेपाल सरकारले त्यसको लागि चाहिँ नि मजदुरहरूलाई राहत प्याकेज ल्याउने कुरामा चाहिँ नि चुक्या छ। किनभने तिमी चाहिँ नि कोरोनाले नमर तर अरू रोगले मर्यो भनेदेखि चाहिँ मलाई मतलब छैन भन्ने खालको चाहिँ नि व्यवहार गरेका छ। मानिसहरू चाहिँ नि अत्यन्तै कठिन अवस्थामा छन्, खान नपाउने अवस्थामा छन्, भोकै मर्नुपर्ने अवस्थामा छन्। अब यस्तो बेलामा चाहिँ नि सरकारले राहत प्याकेज दिनुपर्थ्यो, त्यो त्यतातिर चुकिराखेको छ। त्यस कारणले यो सरकार चाहिँ कोरोना नियन्त्रण र आफ्नो नागरिकहरूलाई चाहिँ नि स्वस्थ रहनका लागि र उनीहरूको जीवन रक्षाका निम्ति चाहिँ नि गम्भीर भएको देखिएन र यो त्यसमा चाहिँ ऊ टोटली असफल भएकै भन्नुपर्छ। हजुर, अब यो कोरोना विरुद्ध लड्नका लागि यति बेला लकडाउनलाई नै निकै उत्तम उपाय पनि मानिएको छ। यहाँले भनिहाल्नुभयो लकडाउनका कारण गरी खाने वर्गहरू प्रत्यक्ष मारमा परिएको अवस्था छ, उहाँहरूको रोजीरोटी खोसिएको अवस्था पनि छ र सुरुवातका दिनहरूमा मजदुरहरूका लागि केही स्थानीय तहहरूले अधिकांश सबै स्थानीय तहले सुरुवातका दिनहरूमा राहत वितरण गरे पनि पछिल्लो समय रोजगारीका कार्यक्रमहरू पनि ल्याइरहेको अवस्था छ। यो उत्तम उपाय होइन र? होइन, अब केही ओडाहरूले मेसमा चाहिँ नि खाना दिने अथवा कसैलाई सामान्य मजदुरहरूलाई चाहिँ नि 10 केजी 15 केजी 5 केजीका चामलहरू 2 पोका तेल 1 पोका नुन दिने चाहिँ नि खालको पहिलो चरणमा चाहिँ नि उनीहरूले राहत वितरणको नाउँमा यसरी गरे। अब त्यसले के साँच्चै यो सम्पूर्ण मजदुरहरूलाई चाहिँ नि राहतको अनुभव भयो त? त्यो भएन नि त। 2 किलो चामल दिने, 10 किलो चामल दिने अनि एउटै परिवारमा 10 जना 12 जना मान्छेहरू हुनुहुन्छ अनि त्यो चाहिँ कहिलेसम्म खाने त? हैन, त्यो त यो के भन्छन् केही नगरे पनि यसो सामान्य एउटा निगाहमा दिएको जस्तो मात्रै भयो। त यो बेलामा मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यस्तो अन्तर्राष्ट्रिय लेभलको महामारी भएको बेलामा नागरिकलाई बचाउनु त सरकारको कर्तव्य हो नि, दायित्व हो नि। अनि जो मान्छेले चाहिँ नि राहत प्राप्त गर्नुपर्ने हो, जो पीडित हुनुहुन्छ, कमजोर हुनुहुन्छ, उहाँहरूको चाहिँ नि त्यो भिख होइन कि, त्यो त अधिकार हो नि त। किनभने ऊ यो देशको नागरिक हो। राज्य केका निम्ति, सरकार केका निम्ति भन्दाखेरि त जनताको निम्ति हो नि त। अनि जनता भोकै मर्ने, जनता चाहिँ नि अप्ठ्यारोमा पर्ने होइन, उनीहरूको रोजीरोटी सकेर उनीहरूको चाहिँ चुलो बल्न नसक्ने अवस्थामा पुग्दाखेरि राज्यले चाहिँ नि 2 किलो दिएर चामल दिएर ल तिमी जेसुकै गर भन्नु त गैर जिम्मेवार कुरा हो नि त। त्यसकारण उनीहरूलाई पर्याप्त मात्रामा खान बस्नको व्यवस्था र उनीहरूले बाँच्न पाउने अधिकारको चाहिँ नि रक्षा राज्यले गर्नुपर्छ होइन। त्यसको जिम्मेवारी, नैतिक जिम्मेवारी खोइ त अहिले भोकले मरेका चाहिँ नि मजदुर होस् कि जातको नाममा चाहिँ नि आक्रमणबाट मरेका नागरिक हुन्, तिनका पक्षमा अथवा तिनीहरूको राइटका बारेमा राज्यले कमसेकम दुःख समेत व्यक्त गर्न सक्दैन भने होइन, तिनीहरूको आत्माको चिर शान्तिको कामना पनि गर्न सक्दैन र त्यसको जिम्मेवारी पनि लिन सक्दैन भनेदेखि अनि हामीलाई सरकार चाहिँ किन चाहियो होइन, राज्य चाहिँ किन चाहियो त? त्यस कारणले गर्दाखेरि राज्य जिम्मेवार बन्नुपर्छ भन्ने हो। अब पछिल्लो समय जति पनि रोजगारीका लागि छिमेकी मुलुक भारत लगायत अन्य तेस्रो मुलुकमा जानुभएको थियो, अब उहाँहरूलाई पनि नेपाल भित्र्याउने कुरा चलिरहेको छ। यस विषयमा बहस भइरहेको छ र सुरुवातको चरणमा 25,000 जतिलाई चाहिँ नेपाल ल्याउने भन्ने कुरा पनि भइरहेको छ। अब उहाँहरू नेपाल आइहाल्नुभयो भने उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने? अब नेपालमै रहेका व्यक्तिहरू, शङ्कास्पद व्यक्तिहरूलाई राख्नका लागि पर्याप्त रूपमा क्वारेन्टिनहरूको अवस्था पनि छैन अहिले नेपालको कुराकानी गर्नुपर्दा, उहाँहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ होला? यसबारे पनि प्रश्न पारिदिनुहोस् न। अब संसारभर रहेका नेपालीहरू आपतको बेलामा आफ्नो देशमा आउन पाउनु उसको संविधान होइन कि नैसर्गिक अधिकार हो होइन। अब एउटा चरा पनि दिनभरि चारा टिप्न हिँड्छ र बेलुका चाहिँ नि गुडमा फर्किन्छ। संसारको जुनसुकै कुनामा भएको नेपाली पनि यस्तो आपतको बेलामा आफ्नो देश जान्छु भनेपछि पाउनुपर्छ। हामीसँग पनि त नेपाल सरकार छ हो, नेपाल सरकारसँग सीमित स्रोत साधन छ होइन, सबैलाई क्वारेन्टाइनमा राख्न नसक्ला, सबैलाई स्वास्थ्य उपचारको व्यवस्थाका लागि अप्ठ्यारो होला। तर त्यसो भन्दैमा तिमी चाहिँ नि उतै बस भन्न त मिल्दैन नि, राज्यले व्यवस्था त गर्नु पर्यो नि। कि त मेरो नागरिक होइन भन्नु पर्यो, मेरो दायित्व छैन, म राज्य होइन भन्नु पर्यो। राज्य भइसकेपछि संसारका जुनसुकै कुनामा बसेका नागरिक नेपाल आउन चाहन्छ भने उसलाई नेपाल सरकारले चाहिँ नि व्यवस्था गर्नुपर्छ, ल्याउनुपर्छ र उसको चाहिँ नि स्वास्थ्यको ग्यारेन्टी उसलाई चाहिँ नि भनौँ न अब यो कोभिडको चाहिँ नि परीक्षण गरेर
क्वारेन्टाइनमा राखेर जसरी एउटा सिस्टम मिलाउनु पर्ने हो सबैलाई एकैचोटि ल्याउनुपर्छ भन्ने छैन, तर क्रमिक रूपमा ल्याएर उनीहरूलाई चाहिँ नि नेपालमा आफ्नो देश फर्किने राइट त कमसेकम सरकारले कार्यान्वयन गर्नु पर्यो नि। त्यो दायित्व राज्यको हो र उसले ल्याउनुपर्छ। जुनसुकै संसारका जुनसुकै कुनामा बसेका नेपालीहरूलाई पनि अहिले ल्याएर उनीहरूले राज्यले व्यवस्था गर्नुपर्छ। होइन भनेदेखि राज्य चाहिँ केका लागि त फेरि, होइन? त्यो नैतिक जिम्मेवारीबाट ओली सरकार चाहिँ नि बाहिर जान मिल्दैन। हजुर, अब पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमितहरू बढिसकेसँगै अहिले आम नेपालीहरूमा पनि त्रास फैलिएको छ। अब महामारीलाई कसरी पन्छाउन सकिन्छ जस्तो लाग्छ, यहाँको धारणा के छ? अब राज्यले यो महामारीबाट बच्नका लागि घरभित्र बस भन्ने एउटा नारा लगायो, उर्दी जारी गर्यो, लकडाउन बढाइरहेछ। त्यो मात्रै चाहिँ नि संसारको सोलुसन होइन, होइन? अब मानिसहरू भित्र मात्रै बसेर अब कहिलेसम्म थेक्ने? 2 महिनाभन्दा बढी भइसक्यो, होइन? मानिसहरू अब यसरी घरभित्र मात्रै बसेर सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। र विश्वमा यो कुरा चाहिँ नि विश्वका अन्य शासकहरूले पनि बुझिसकेका छन् र आन्तरिक रूपमा बाहिरबाट मानिसहरू आउन नदिने, तर आन्तरिक रूपमा चाहिँ नि कार्यालयहरू खोल्ने, मानिसका आवागमन र भनौँ न विद्यालयहरू, त्यसपछि उद्योगहरू र सरकारी अफिसहरू चाहिँ नि आन्तरिक रूपमा खोल्ने, होइन? अब यो पर्सनल डिस्टेन्सलाई चाहिँ नि अलिकति मध्यनजर गरेर खोल्नुपर्ने र अब राज्यलाई सञ्चालन गर्नेतर्फ लानुपर्छ भन्ने हो। नत्र भने कोरोनाले भन्दा मानिसहरू भोकले बढी मर्ने, कोरोनाले भन्दा बढी मानिसहरू अन्य कारणले पीडित हुने अवस्था आउँछ। त्यसकारण यो सधैँ एउटा लकडाउन गरिदिने, घरभित्र बस, खान पाए पनि घरभित्र बस, नपाए पनि घरभित्र बस भनेर यो चाहिँ सोलुसन होइन, तत्कालीन सोलुसन हो नियन्त्रणका लागि। आजसम्म जनताले त्यसलाई कार्यान्वयन पनि गरे, अब चाहिँ त्यसरी हुन्न भन्ने हो र अब सकेसम्म यसलाई खुला गर्नुपर्छ। हजुर, अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ र अन्त्यमा संविधान संशोधनमा मधेसी राजनैतिक दलका मागहरू के छन् छोटकरीमा बताइदिनुहोस् न। होइन, अब संविधान संशोधनका बारेमा अहिले जसरी कुरा उठिराखेको छ त्यसमा म दुईटा कुरालाई प्रमुखताका साथ जोड्न चाहन्छु। एउटा कुरा चाहिँ के हो भने नेपाल सरकारले 2032 सालको भन्दा अगाडिको नेपाल र ब्रिटिस सरकारको बिचमा भएको सुगौली सन्धि भन्दा अगाडिको नक्सा चाहिँ नि चुच्चे नक्सा नेपालको क्याबिनेटले अस्ति भर्खरै त्यो चाहिँ पारित गरेर सार्वजनिक गरेको छ। अब त्यो चाहिँ नेपाल सरकारको अनुसूची 3 हाम्रो संविधानको अनुसूची 3 अन्तर्गत चाहिँ त्यसलाई संशोधन गर्नुपर्छ। त्यहाँ अर्कै नक्सा छ, यहाँ अर्कै नक्सा आइसक्यो, संशोधन गर्नुपर्ने हुन्छ र हाम्रो निशान छापमा पनि यो नेपालको नक्सा चाहिँ नि संशोधन गरेर राख्नुपर्ने छ। त्यसकारण यो संशोधनको प्रमुख र प्राथमिक विषय यो हो अहिलेका लागि। अब त्यो विषयमा चाहिँ नि नेपाल अहिलेको सरकार चलाइरहेको नेकपासँग 2/3 मत छैन, संशोधनका लागि 2/3 चाहिन्छ। अब त्यसका लागि के गर्नु पर्यो भने नेपाली काङ्ग्रेस अथवा मधेसवादी जनता समाजवादी पार्टीको चाहिँ मत आवश्यक पर्छ। अब जनता समाजवादीले के भन्यो भन्दाखेरि यही अवसरमा, यो अप्ठ्यारो अवस्थामा चाहिँ नि हाम्रो पनि मुद्दालाई संशोधन गरिदियो भने चाहिँ यो नक्सा संशोधनका मुद्दामा हामी भोट हाल्छौँ, नत्र भने हुन्न भन्ने यस्तो कुरा गर्नुभएको छ। त्यो अत्यन्तै गैर जिम्मेवारपूर्ण कुरा हो र अहिलेको प्राथमिकता भनेको नेपाल सरकारले नक्सा संशोधन गर्दाखेरि चाहिँ नि जुन संविधानसँग बाजिया छ त्यसलाई चाहिँ नि फुकाउनुपर्छ। यद्यपि त्यो चाहिँ नि नक्सा संशोधन गर्दैमा हामीले भूमि प्राप्त गरिसकेका छैनौँ। भारतसँगको कुरा गर्नका लागि अब नेपाल सरकारले कति बलियो ढङ्गले कुरा गर्छ, होइन? त्यसका निम्ति कति जिम्मेवार छ त्यो पछिका कुरा भए। मलाई चाहिँ विश्वास छैन कि केपी ओलीले यो नक्सा बनाए जस्तै सजिलै भारतसँग चाहिँ नि हाम्रो लिम्पियाधुरा, लिपुलेक र कालापानी फिर्ता ल्याउँछन् भन्नेमा त्यत्रो विश्वास छैन। तर त्यो संशोधनमा चाहिँ नि हामी अगाडि जानुपर्छ। अब काङ्ग्रेस र मधेसवादी दलले चाहिँ नि अहिले जुन हलो अड्काइराखेका छन् त्यो चाहिँ अत्यन्तै खेदजनक छ र उहाँहरूले वैदेशिक भनौँ न भारतको चाहिँ एउटा स्वार्थका निम्ति उहाँहरूले हाम्रो संविधानमा संशोधन गर्ने कुरालाई रोकिराख्नु भएको छ। त्यो अत्यन्तै गैर जिम्मेवारपूर्ण कुरा हो। अब मधेसवादी दलको चाहिँ मुद्दाको कुरामा गर्ने हो भनेदेखि उहाँहरूको मुद्दाको खासै तोक छैन। संविधान संशोधन गर्नुपर्ने विषय उहाँहरूले उठाएको जस्तो चाहिँ नै होइन, किनभने उहाँहरूले उठाएको भनेको नागरिकतासँग सम्बन्धित छ। त्यो विषय चाहिँ अहिलेको संशोधनको विषय होइन। त हामीले उठाएको संशोधनको विषय भनेको के हो भने यद्यपि हामीले त्यसलाई अहिले मूल मुद्दाको रूपमा उठाएका छैनौँ। अहिले चाहिँ संविधान संशोधनको मुद्दा भनेको नक्सासँग सरकार राख्छ। हामीले उठाएको संशोधनको विषय भनेको के हो भने पूर्ण समानुपातिक समावेशीकरणको मुद्दा हो। त्यो विषयमा हामी पछि कुरा गर्नेछौँ, होइन? पछि आन्दोलन गर्नेछौँ, पछि त्यसलाई चाहिँ संशोधनका लागि हामी त्यो अनुसारको सङ्घर्ष गर्नेछौँ। तर अहिलेका लागि जुन संशोधनको तपाईँले कुरा उठाउनु भयो त्यसका निम्ति चाहिँ नि मधेसवादी दल
र नेपाली काङ्ग्रेसले अड्काएको हलो चाहिँ खेदजनक छ। अहिले चाहिँ नि नक्साका निम्ति संशोधन गर्नुपर्छ भन्ने मेरो चाहिँ नि स्पष्ट बुझाइ हो। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, तपाईँलाई पनि समय दिनुभयो, मेरा निम्ति केही कुराहरू राख्ने, यहाँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम टुडे विशेषको आजको निर्धारित समय पनि सकिएको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।